बुद्धएयर नेपालको सबैभन्दा ठुलो निजी घरेलु एयरलाइन्स हो, जसले छोटो दूरी र पर्वतीय मार्गका लागि उपयुक्त इकोपीय टर्बोप्रप प्लेनहरू सञ्चालन गर्दै रहेको छ। हाल बुद्धएयरको टोटल 18 विमानहरू रहेको छ, जसमध्ये ATR 42-300 सिरिजको जहाज हाल सञ्चालनमा एउटा रहेको छ र केही समय अगाडि उसले एउटा ATR 42 जहाजलाई स्टोरेजमा राखेको छ र बाँकी 16वटा चाहिँ उसँग ATR 72-500 जहाज रहेको छ। यति एयरलाइन्सको कुरा गर्नुपर्दाखेरि उसँग हाल 7वटा ATR 72-500 पोवर्डलको विमान रहेको छ र उसले 3वटा ATR 72-600 जहाज पनि अहिले अर्डर दिएको भन्ने सुन्नमा आएको छ। यसै गरी श्री एयरलाइन्सको कुरा गर्नुपर्दा श्री एयरलाइन्ससँग हाल 11वटा फिक्स विङ एयरक्राफ्ट र उसँग 8वटा एयरक्राफ्ट रहेको छ। फिक्स विङको कुरा गर्नुपर्दा उसँग अहिले बम्बार्डियर CRJ-200ER 2वटा, बम्बार्डियर CRJ-700 2वटा र बम्बार्डियर -8 Q400 7वटा रहेको छ। र श्री एयरलाइन्स मात्रै एउटा यस्तो एयरलाइन्स हो जोसँग हाल -8 Q400 विमान रहेको छ। यसै गरी सीता एयरको कुरा गर्नुपर्दाखेरि उसँग हाल 4वटा विमान रहेको छ, जसमध्ये 19 सिटे उसँग डोर्नियर 228 एयरक्राफ्ट रहेको छ। समिट एयरको कुरा गर्नुपर्दाखेरि उसँग हाल चेक रिपब्लिकमा बनेको लेट 410 UVP E20 एयरक्राफ्ट रहेको छ र त्यसको सङ्ख्या 4वटा रहेको छ। र यसै गरी यो सेगमेन्टको अन्तिम जहाज तारा एयरसँग हाल 3वटा विमान रहेको छ। डी हेभिल्यान्ड क्यानाडा DHC 6-300 नेटवर्क एयरक्राफ्ट 2वटा र DE हेभिल्यान्ड क्यानाडा DHC 6-400 नेटवर्क एउटा सञ्चालनमा रहेको छ।